गृहमन्त्री <ग्रीय> रवि लामी छानेको बचाउमा प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड रविलाई प्रहरीले क्लिन चिट दिइसकेको प्रचण्डको दावी गृहमन्त्री मन्त्री लामिनेलाई सहकारी ठगी प्रकरण गर्नु पर्ने नदेखिएको प्रधानमन्त्री प्रचण्डको बनाई प्रधानमन्त्रीको जवाफ प्रति प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस असन्तुष्ट रवि लामी छाने माथि संसदीय छानबिन गर्न माग रवि लामी छाने माथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको बनाई गृह मन्त्री रवि लामी छानेको राजीनामाको विकल्प नरहेको नेपाली कङ्ग्रेसका सांसद दिपक गिरीको जिकिर पुन पक्राउ गरियो गृह मन्त्री लामी छानेलाई किन गरिएन भन्दै संसदमा गिरीले सोधे प्रश्न गृह मन्त्री रवि राजीनामा दिनु नपर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी कङ्ग्रेसतिर लागेन भनेर बदनाम गर्न खोज्ने भन्दै ओलीको प्रश्न गृह मन्त्री लामिछाने माथि छानबिन गर्न संसदीय समिति गठन गर्न सम्भव नरहेको नेपाली कङ्ग्रेसलाई ओलीको जवाब आलो पालो प्रधानमन्त्री बन्ने बारे ओलीको प्रश्नोक्ति मलाई मन छैन अरू कोही अगाडि सरेका छैनन् कङ्ग्रेस चार वर्षसम्म संसद अवरोध गरोस् भन्दै रवि लामी चुनौती पार्टीका उपाध्यक्ष माओवादी केन्द्रको पदाधिकारी बैठकमा पुष्प कमल दाहाल प्रचण्डको बनाई स्वास्थ्य र सुरक्षाका कार्यक्रमलाई एकीकृत गरी स्वास्थ्य बिमा राष्ट्रिय गौरव अभियानको रूपमा घोषणा गर्ने प्रचण्डको दावी जलन उपचारका लागि वीर शिक्षण र पाटन अस्पतालमा युनिट स्थापना गर्दै गरेको संसदमा प्रधानमन्त्री प्रचण्डले गराए जानकारी चुरे क्षेत्रमा एक करोड बाँस रोप्ने प्रधानमन्त्री प्रचण्डको धारणा मध्य पहाडी राजमार्ग छोटो र सहज बनाउन नेकपाले सांसद गोकुल बास्कोटाले गराए सरकारको ध्यान आकर्षण मध्य पहाडी राजमार्गलाई प्रचण्डको भनाई महाधिवेशन तयारीमा जुट्न नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको निर्देशन अध्यागमन विभागको महानिर्देशकमा कोसरी निरौला पठाइयो एघार जिल्लामा नयाँ सिडियो इजाजत दिएका हतियारको विवरण चौबिस घन्टा भित्र पठाउन गृह मन्त्रालयको निर्देशन सुन तस्करीको अनुसन्धानमा संलग्नले दबाब दिएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र प्रसाद पाण्डेको को दावी गृह मन्त्री रवि लामिछाने विरुद्ध सिंहदरबार बाहिर नेपाल विद्यार्थी संघको प्रदर्शन पन्ध्र जना प्रहरीको नियन्त्रणमा डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले अगाडि मुदे प्रस्ताव महेन्द्र राय यादव सहित तीन जना पदाधिकारी पदमुक्त स्वास्थ्य बीमा बिमा कार्यक्रम गौरवको अभियान घोषणा गरिने चौध कर कार्यालयमा एकै दिन काठमाडौँ प्रशासनको छड्के सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउन निर्देशन बागलुङको बस दुर्घटनामा सवारी धनी र चालक सहित नौ जनाको मृत्यु सबैको शनाखत पोखराको काउ डाँडामा टेलु बस्तीमा जोखिम टर्यो तर चिन्ता कायमै रहेको सरकार वालाहरूको बनाई बढ्यो वैदेशिक रोजगारीमा ठगीको धन्दा आफन्त नै बिचौलिया बनेको खुलासा साथीको हत्या गरी फरार भएका अभियुक्त एक्काइस वर्ष पछि पक्राउ परे अनलाइन क्यासिनो गेम खेलाउने तीन महिला सहित चार जना प्रहरीको नियन्त्रणमा श्रृलाबद्ध रूपमा ठगी गरेको आरोपमा काठमाडौँ महाराजगञ्जका का चौवालिस वर्षीय केदार अर्याल पक्राउ परे शेयर बजार घट्दा कारोबार रकम छब्बिस प्रतिशत बढ्यो नेप्से परिसूचक छ दशमलव दुई चार अङ्क घटेर नेप्से परिसूचक दुई हजार सडसठी को अङ्कमा कायम तिन अर्ब त्रिसठी करोडको शेयर कारोबार इन्डोनेसियामा बाढीका कारण हजारौं मानिस घरबार विहीन इजिप्टले सुडान सङ्कट आन्तरिक मामिलाका रूपमा सम्बोधन गर्ने इजरायलद्वारा गाजाको अलसेफा अस्पतालमा हमला र इटहरी गोल्ड कप सहितको दस गतेदेखि सुरु हुने सगरमाथा बिच पहिलो खेल हुँदै दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरी सदाको चाहिँ पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार ब्रेकिङ न्युज न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर रु। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभ पलफुलको न्युज अफ डेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अन्य झिक्क्याउने आइकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नु होला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला देशभित्र हुनुहुन्छ भने आफ्नो

प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामी छानेलाई अनुसन्धान गर्नु नपर्ने देखिएको बताउनु भएको छ प्रदेश सभाको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामी छानेलाई अनुसन्धान गर्नुपर्ने नदेखिएको प्रहरीको ब्रिफिङ रहेको बताउनु भयो उहाँले रवि लामी छानेको पार्टी सरकारमा आउने चर्चा चलेपछि यो विषयलाई संसदको काम कारवाही नै प्रभावित हुने गरी उठाइएको बताउनु भएको छ उहाँले हालसम्मको अनुसन्धानले गृहमन्त्री लामी छाने सहकारीको सञ्चालक समिति लेखा समिति ऋण समिति कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको बताउनुभयो

विपक्ष बनाई जारी मूल प्रमाण केही पनि पेश गरिएको छैन एकपटक अनुसन्धान अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण, प्रमाण बिनाको जारी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यतया त्यसैले प्रहरीले कानुन बमजिमले उक्त जारी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन फेरि उहाँको नाममा प्रवाह भएको ऋण फर्चुट हुन देखिन आएकाले उहाँको हकमा अनुसन्धान

पार्टीमा कस्तो अवस्था आउला भनेर प्रश्न समेत गर्नुभयो उहाँले प्रमुख प्रतिपक्ष दललाई यस विषयमा राजनीतिकरण नगर्न समेत आग्रह भएको छ प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा उप प्रधानता गृहमन्त्री रवि लामी छानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउन माग गरेको छ प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डसँगको सांसदसँगको प्रश्न उत्तर कार्यक्रमपछि बोल्दै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामी छानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्नुभयो उहाँले प्रधानमन्त्रीको लामी छानेलाई अनुसन्धान गर्नु आवश्यक नरहेको भन्ने जवाफले आफूहरूको चित्त नबुझेको बताउनु भयो उहाँले गृहमन्त्री लामी छानेमाथि छानबिन गर्न पर्याप्त प्रमाण भएको जिक्र गर्नुभयो उहाँले छानबिन गर्नुपर्ने र गर्नु नपर्ने तथ्यहरू बाजिएको भन्दै यसको

माग मा गर्दै प्रधानमन्त्रीको जवाफ मागिरहेका छौँ प्रधानमन्त्री सदनमा प्रस्तुत हुनुभयो आफ्नो कुरा राख्नुभयो प्रधानमन्त्रीको कुरामा हाम्रो चित्त चित्त बुझेन बुझ्दो ठाउँ पनि पटक्कै भएन बरु मलाई चिन्ता जाग्यो प्रधानमन्त्रीलाई नै गलत जानकारी दिइँदैछ गलत सूचना प्राप्त हुँदैछ प्रधानमन्त्री नअध्यारोमा हुनुहुन्छ भने अब यो कुराको निष्पक्ष छानबिन होला प्रधानमन्त्रीले कुनै प्रमाण नै छैन भन्दै हुनुहुन्छ म भन्छु कुनै होइन पर्याप्त प्रमाण छ यसको छिनोफानो कसले गर्छ म आग्रह गर्छु अहिलेसम्म संसदको अभ्यासमा पनि भएको संसदीय मान्यतामा पनि स्थापित भएको यदि सदनभित्र छानबिन समिति

ले संसद अवरोध गरेको मानिने बताउनु भएको छ नेपाली कङ्ग्रेसले बोखराको सूर्य दर्शन बच्चा तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा नाम जोडिएका गृहमन्त्रीको राजनामा विकल्पै नभएको बताएको छ नेपाली कङ्ग्रेसले माग राजीनामा राखेको छ बैठकको आकस्मिक समयमा बोल्दै सांसद दीपक गिरीले गृहमन्त्री रवि लामी छानेको राजनामा माग गर्नुभयो उहाँले प्रहरीले लामिछानी माथि अनुसन्धान गरिरहेको भन्दै आफै गृहमन्त्री हुँदा निष्पक्ष छानबिन हुन नसक्ने बताउनु भयो उहाँले आफैले आफैलाई कारवाही गरेको नजिर नभएको भन्दै मुद्दालाई प्रभावित पार्ने गरी गृहमन्त्री पदमा बसिराख्नु नहुने बताउनु भएको छ उहाँले यस सम्बन्धमा प्रधानमन्त्रीले स्पष्ट जवाब दिनुपर्ने भन्दै टाल जवाफले नहुने बताउनुभयो उहाँले स्वार्थको द्वन्द हुने गरी किन लामी छानेलाई गृहमन्त्री नियुक्त गरियो भनी प्रश्न समेत भएको छ नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उप प्रधान तथा गृहमन्त्रीले पदबाट राजीनामा दिनु नपर्ने बताउनु भएको छ जा। सहकारी ठगी प्रकरणमा प्रमुख दल नेपाली राजीनामा मागिरहेको बेला उहाँले मागिरहेको बेला उहाँले भन्नुभयो उनी सहकारी डुबाउने कुरामा लागेका छन् पैसा उठाउने सञ्चालक हुन् कोही पनि छैन भने कसरी छानबिन केही पनि छैन भने कसरी छानबिन प्रभावित हुन्छ कंग्रेसतिर रवि लामी छाने उनको पार्टी लागेन त्यसो भएको हुँदा बदनाम गर्न खोज्ने फर्साउने काम गरिएको उहाँले कंग्रेस सत्ताबाट बाहिर नै निस्किएपछि छाती पिटी पिटी रोएको टिप्पणी समेत भ्याउनु भयो उहाँले भन्नुभयो उजुरी दर्ता तपाईँको नाममा पनि हुनसक्छ ऊ जुरी दर्ताकै विषयमा मन्त्री नहुने हो भने त नेपालमा मन्त्री खाली हुन्छ संसद खाली हुन्छ सबै खाली हुन्छ ऊ जुरी त एउटा लगेर हालिदिए भइहाल्यो नि कङ्ग्रेसका मन्त्रीहरू झन्डा छोपेर अख्तियारमा बयान दिन गएको भन्दै नैतिकताको कुनै अर्थ नरहेको बताउनु भयो उहाँले भन्नुभयो एउटा बोलाइको लागि गोकुल बासकोटा र शेरबहादुर तामाङले राजीनामा दिनुभएको थियो तर कङ्ग्रेसका मन्त्रीहरू झन्डा छोपेर अख्तियारमा बयान दिएको पनि सुनिएकै हो कङ्ग्रेसमा नैतिकताको कुनै अर्थ छैन सत्ता पक्षमा हुँदा एउटा प्रतिपक्षमा हुँदा अर्को

गर्नुभएको थियो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नयाँ सत्ता गठबन्धनबाट पुरै कार्यकाल माओवादी हुन सक्ने छ प्रेस चौतारी सक्नेलीले धनगढीमा गरेको पत्रकार सम्मेलनमा उहाँले आफूलाई प्रधानमन्त्रीको इच्छा नभएको र अरू प्रधानमन्त्री बन्न अगाडि नसरेको बताउनुभयो अहिले मलाई त्यति मन पनि लागेको छैन अरू केही अगाडि पनि सरेका अरू कोही अगाडि सरेका छैनन् के गर्ने त उहाँ नै खानु होला जस्तो पो देखिन्छ त ओलीले पत्रकार सम्मेलनमा भन्नुभयो सुन तस्करीको अनुसन्धानका लागि आयोग बनाउन गरेको प्रस्ताव सही भएको अहिले पुष्टि भएको उहाँको भनाइ छ आयोग बनाउँदा कङ्ग्रेस ले अड्को हाल्यो हिमाएले त्यो बेला गरेको माग ठिक थियो भन्ने कुरा आज पनि प्रमाणित भएको छ ओलीले थप्नु भएको छ उहाँले अनुसन्धानका लागि कुनै व्यक्ति पक्राउ पर्दा देशले गठबन्धनमा कुनै पनि प्रभाव नपर्ने जिक्र गर्नुभयो महाकाली करिडोर निर्माणमा तीव्रता दिनुपर्ने ओलीको जोड रहेको छ उप प्रधान तथा गृहमन्त्री रवि लामी छानेले आफ्नो राजीनामा माग्ने प्रतिपक्षी नेपाली कंग्रेसलाई चार वर्ष संसद अवरोध गर्न चुनौती दिनुभएको छ उहाँले संसद बैठकबाट निस्कने क्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै यस्तो चुनौती दिनुभयो संसद अवरोध गर्ने र संसदीय समितिको माग गर्ने कंग्रेसको अधिकारको कुरा भएको लामी छानेले बताउनु भयो उहाँले भन्नुभयो माग गर्ने कुरा एउटा छ अब कुन ढङ्गले जान्छ हेर्दै जाउँ म राजीनामा होइन काम गर्छु एउटा ठाडोका भरमा संसद अवरोध गर्न खोजिएको भन्दै लामी छानेले असन्तुष्टि व्यक्त गर्नुभयो यस्तो अभ्यास सिकाउन खोज्ने हो भने यसमा अडिरहनका लागि म कङ्ग्रेसलाई अनुरोध गर्छु कङ्ग्रेस ले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले बुझेका छन् हामीले कामले जवाब दिने हो म भन्छु कङ्ग्रेसले चार वर्ष संसद अवरुद्ध गरोस् हाम्रो संयन्त्रले चार वर्ष काम गरोस् उहाँले भन्नुभयो देशमा अनियमितता गर्ने र अनुसन्धानलाई प्रभावित गर्ने अनुसन्धान गर्दै गर्दाका मान्छेलाई कुर्सीबाट टाएर पठाउने कङ्ग्रेसले नैतिकताको कुरा गर्ने उहाँको प्रश्न छ सुशासनको कुरा गर्ने चार वर्ष अवरुद्ध गरोस् चार वर्षपछि यसै गरी अवरुद्ध भइरह्यो र यो संयन्त्रले मजाले काम गर्न पायो भने चार वर्षपछि के थाहा धेरै मान्छे सदनमा हुँदै हुने छैनन् उहाँको भनाइरहेको छ दर्शक महानुभाव रवि

नेकपा माओवादी केन्द्रको पार्टी पदाधिकारी बैठकमा पार्टी उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको विषयमा छलफल भएको छ प्रधानमन्त्रीको सरकारी निवास निवासपालु आठारमा बसेको बैठकमा उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेको सम्बन्धमा छलफल भएको छलफलपछि संसारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी प्रवक्ता अग्नि प्रसाद लाभकोटाले उपाध्यक्ष महरा पक्राउ पर्नु भएको विषयमा पदाधिकारी बैठकमा छलफल भएको र पार्टीले पुनः बैठक बसेर निर्णय गर्ने बताउनु भयो सुन प्रकरणमा उपाध्यक्ष महरालाई प्रहरले पक्राउ गरेको थियो काठमाडौँ जिल्ला अदालतले महरालाई चार दिनको म्याथ थप गरी अनुसन्धान गर्न अनुमति समेत दिइसकेको छ उहाँले भन्नुभयो तपाईँहरूले जान्न खोज्नु भएको ध्यक्षम्रेड कृष्णबहादुर महराको बारेमा छ हाम्रो धेरै राम्रोसँग छलफल भइरहेको छ यसका हरेक पाटो पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गरेका छौँ छलफल जारी छ छिटोभन्दा छिटो निष्कर्षमा पुग्छौँ उहाँको भनाइरहेको छ उहाँले महरा पक्रो परेको सम्बन्धमा विविध पक्षबाट छलफल भएको र पार्टीको अर्को पदाधिकारी बैठकले महराको विषयमा आधिकारिक रूपमा टुङ्गो लगाउने पनि बताउनु भएको छ प्रधानमन्त्री पुष्प कमल दल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिएको बताउनु भएको छ प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा बोल्दै उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल गरिएको बताउनुभयो उहाँले यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिने बताउनुभयो उहाँले पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँग यस विमानस्थलबाट देशका विभिन्न क्षेत्रीय विमानस्थल र अन्य विमानस्थलमा समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकता साझेदारीको आधार तयार गर्न समिति गठन भई काम भइरहेको जानकारी दिनुभयो उहाँले समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा पनि आवश्यक व्यवस्था मिलाइने बताउनु भएको छ यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले स्वास्थ्य बिमा मार्फत एकीकृत गरेर स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानको रूपमा घोषणा गर्ने गृह कार्य गरिरहेको बताउनु भएको छ सभामा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा सांसदले स्वास्थ्य बिमाका विषयमा सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्रीले यस्तो बताउनुभयो उहाँले स्वास्थ्य सुरक्षाका सबै किसिमका कार्यक्रमलाई स्वास्थ्य बिमा का मार्फत एकीकृत गरेर स्वास्थ्य बिमा राष्ट्रिय गौरवको अभियानको रूपमा लैजाने तयारी गरिरहेको बताउनु भयो प्रधानमन्त्री दाहालले नागरिकहरूको स्वास्थ्य उपचारको क्रममा हुने वित्तीय जोखिम कम गर्न स्वास्थ्य बिमा बोर्ड मार्फत स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन भइरहेको पनि बताउनुभयो उहाँले अहिलेसम्म त्यति दशमलव दुई प्रतिशत घर परिवार तथा चौबिस दशमलव सात प्रतिशत जनसङ्ख्या स्वास्थ्य बिमाको दायरामा आएको बताउन्न पालिकासम्म स्वास्थ्य बिमा पहुँच पुगेको दावी गर्नुभयो उहाँले तोकिएका औषधिको उपलब्धता उपभोग गर्न उपचार प्रक्रिया सरल बनाउन दुई हजार एक्कासी वैशाख एक गतिदेखि लागू हुने गरी छुट्टै रिफिल काउन्टर व्यवस्था गरी औषधि व्यवस्थापन गर्ने तयारी सरकारले गरेको बताउनु भएको छ उहाँले सबै सेवा प्रदायक अस्पतालहरूबाट प्रत्येक मङ्गलबार जेरिया क्लिनिक मार्फत सेवा दिने व्यवस्था मिलाउने बताउनु भयो प्रधानमन्त्री दालले आधारभूत अस्पतालहरूबाट बिमा सेवा सुरु गर्ने र निजी तथा सामुदायिक अस्पताल सूचीकृत गरी सेवा विस्तार गर्ने तयारी भइरहेको बताउनुभयो उहाँले बिमितको औषधि उपचार खर्च बाबतको भुक्तानी अस्पतालहरूलाई समयमा नै शोध भर्ना गर्न थप जनशक्तिको व्यवस्था गरी हरेक दुई महिनामा शोध भर्ना हुने व्यवस्था मिलाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो उहाँले स्वास्थ्य बिमा बोर्डको स्थायी संरचना स्वीकृतको अवस्थामा रहेको पनि बताउनु भएको छ प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले जलनको उपचारका लागि प्रश्न गर्दैले जलनको उपचारका लागि सेवा विस्तार गर्न लागि जानकारी दिनुभयो उहाँले किर्तिपुरको वन अस्पताललाई जलनको प्रमुख अस्पतालको रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अगाडि बढेको बताउनु भयो उहाँले प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यही उपचार गर्ने व्यवस्था मिलाइने बताउनुभयो प्रधानमन्त्री दालले स्वास्थ्य कर्मीहरूलाई जननको प्राथमिक उपचारको तालिमको व्यवस्था सुरु गरी प्राथमिक उपचार र सम्बन्धित ठाउँमा समयमै प्रेषण गर्ने व्यवस्था मिलाउने र समन्वय गर्ने काम पनि भइरहेको जानकारी गराउनुभयो यसै प्रधानमन्त्री पुष्पकमल दाहालले सूर्य क्षेत्रमा एक करोड बाँस रोप्ने बताउनु भएको छ प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री दाहालले क्षेत्रमा एक करोड बाँस रोप्ने बताउनु भयो उहाँले क्षेत्रमा करोड बाँस रोपणका लागि अन्तर्राष्ट्रिय विकास साझेदारसँग समन्वय गरी विस्तृत प्रस्ताव तयारीको चरणमा रहेको जानकारी दिनुभयो उहाँले चुरे तराई मधेस क्षेत्रको संरक्षण मार्फत तराई मधेसको मरूभूमिकरण हुनबाट रोक्न सूर्यको माथिल्लो तटीय क्षेत्रमा संरक्षणको गतिविधिलाई प्राथमिकता दिने गरी कार्य भइरहेको पनि बताउनु भयो उहाँले चुरे क्षेत्रबाट गेटी बालुवाको उत्खननलाई व्यवस्थित गर्न एवं चुरे संरक्षणका लागि एकीकृत ऐन तौर झुमा गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्रदान भइसकेको जानकारी दिनुभएको छ प्रधानमन्त्री पुष्पकमल दल प्रचण्डले मध्य पहाडी राजमार्गलाई छोटो र सहज बनाउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ कार्यक्रममा नेको सांसद गोकुल बासले राजमार्ग सम्बन्धी राखेको प्रश्नको जवाब दिने उहाँले मध्य पहाडी राजमार्गको लम्बाइ अठार सय उना असी किलोमिटर मध्ये अहिलेसम्म नौ सय साठी किलोमिटर डेडिकेटेड दोब्बर लाइनको स्तरोन्नति भइसकेको बताउनु भएको छ उहाँले जसमा एक सय सैतिस पुल मध्ये तेत्तिस पुल निर्माण सम्पन्न भइसकेको भन्दै राजमार्गका आवश्यक स्थानमा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सहज बनाउने विषयलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनुभयो उहाँले निर्माण सम्पन्न भएपछि आवश्यक र सम्भव हुने स्थानमा राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तर उन्नति गरिनेमा जोड दिनुभयो प्रधानमन्त्री दालले मदन भण्डारी प्रविधि प्राविधिक विश्वविद्यालय बनाउने विषयमा पाँच काल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिसम्मको आधारमा मित्र राष्ट्र चीन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अगाडि बढाइएको पनि बताउनुभयो उहाँले सुनकोशी तेस्रो जलविद्युत आयोजना समिति रूपमा कार्यान्वयनका लागि नेपाल विद्युत प्राधिकरण बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई लाइन एजेन्सी तोकिएको बताउनु भएको time. नेपाल कम्युनिष्ट पार्टी नेकपा कि समाजवादीका अध्यक्ष माधु नेपालले आसन र दसौँ राष्ट्रिय महाधिवेशनको तयारीमा जुट्न पार्टी पङ्क्तिलाई निर्देशन दिनुभएको छ अध्यक्ष नेपालले निर्देशन पानी जारी गर्दै गत फागुन एक्काइस गति गठबन्धन फेरिएर विकसित नयाँ राजनीतिक घटनाक्रमबाट अन्यौल नपरी महाधिवेशनमा जुट्न कार्यकर्ता पङ्क्तिलाई निर्देशन दिनुभयो जनतामा रहेको निराशालाई सम्बोधन गर्न हामीले प्रयास गर्नुपर्ने बताउँदै उहाँले भन्नुभएको छ हामीले आवश्यक राजनैतिक पहल कदमी लिँदै अगाडि बढ्नुपर्छ तर कुनै पनि अन्यलमा नपरी पार्टीको मुख्य ध्यान सङ्गठन तथा सदस्यता विस्तार अभियान र महाधिवेशनमा केन्द्रित गर्नुपर्छ बदलिएको परिस्थितिमा पार्टी अर्को गठबन्धनमा रहेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ मन्त्रीहरूबाट परिणाममुखी काम हुन् सरकारले राम्रो काम गरोस् उहाँको भनाइ छ पार्टीले आगामी झेड तिनदेखि सात गतिसम्म काठमाडौँमा गर्न लागेको महाधिवेशनको तयारी सुरु गरेको छ अध्यक्ष नेपालको नेतृत्वमा दसौँ महाधिवेशन मूल व्यवस्थापन कमिटीका साथै विभिन्न तेह्रवटा कमिटी गठन गरिएको छ केन्द्रीय कमिटी र केन्द्रीय निकायका सबै सदस्यलाई मूल व्यवस्थापन कमिटीको सदस्यमा राखिएको छ महाधिवेशन केन्द्रित अभियान देशभर सञ्चालन गरेको पार्टीले सङ्गठन सुदृढीकरण तथा विस्तार कार्य जारी राखेको छ पार्टीले राजनैतिक समाजवादी कार्यक्रम साङ्गठनिक र विधान प्रतिवेदन लेखन कार्य नब्बे प्रतिशत सम्पन्न गरेको जनाएको छ महाधिवेशन केन्द्रित अभियान चल्ने बताइएको छ पछिल्लो विकसित राजनीतिक अवस्था समसामयिक विषय अन्तर्राष्ट्रिय घटनाक्रमको समेत समीक्षा गरी ती प्रतिवेदनका आधारमा एउटै दस्तावेज तयार गरिने सचिव जीवनराम श्रेष्ठले जानकारी दिनुभयो पार्टीभित्रको सबै वैचारिक पक्षलाई समेटेर महाधिवेशनमा एउटै दस्तावेज प्रस्तुत गरिने जनाइएको छ गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशकमा कोशहरी निरौलालाई पठाएको छ फागुन छमा तत्कालीन महा निर्देशक रुद्र सिंह तामाङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेपछि विभाग महानिर्देशक विहीन रहेको थियो यसकारण अध्यागमन सम्बन्ध विभिन्न सेवाहरू प्रभावित भइरहेका थिए गृह मन्त्रालयले मङ्गलबार गृहका सहसचिव रहेका निरौलालाई अध्यागमन विभागमा महानिर्देशक पदमा सरुवा गरेको छ यसै गरी त्रिवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर माललाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाएर उहाँको ठाउँमा नरबहादुर थापालाई पठाइएको छ त्यसै गरी गृह मन्त्रालयले एघारवटा जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी सरुवा गरेको छुवा सभा खीमा छेत्रीमा गुरुङ ओखलढुङ्गामा नारायण ढकाल रोल्पामा खिमबहादुर माझी र जाजरकोटमा ऋषि प्रमुख जिल्ला अधिकारीको रूपमा सरुवा गरिएको जनाइएको छ रामराज कडरिया शिव कुमार कार्केला खोटाङ एघेरा जोशीला दार्चुला मिना अरियाललाई तेह्रथुम रविन्द्र आचार्यलाई ताप्लेजुङको प्रमुख जिल्ला अधिकारी बनाइएको बताइएको छ यसै गरी विभिन्न विभाग र कार्यालयहरूमा पनि नयाँ जिम्मेवारी तोकेर सरुवाहरू गरिएको छ कमलराज राजकाल सह रूपमा गृह मन्त्रालयमा सरुवा भएको जनाइ गृह मन्त्रालयले इजाजत दिएका हतियारको विवरण पठाउन माता निकायलाई निर्देशन दिएको छ सर्वोच्च अदालतबाट इजाजत लिएको हतियार सहित दुई व्यक्ति पक्राउ परेपछि गृह मन्त्रालयले अहिलेसम्म इजाजत दिएका हतियारको विवरण चौबिस घन्टाभित्र उपलब्ध गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ हतियार तथा खरखना ऐन दुई हजार उन्नाइसले स्थानीय प्रशासनसँग स्वीकृति लिएर हतियार राख्न पाउने प्रबन्ध गरेको छ सोही अनुसार मन्त्रालयले अहिलेसम्मको इजाजत विवरण पठाउन पत्राचार गरेको पत्रमा भनिएको छ हालसम्म हतियार तथा खर्खचजनाको इजाजत पत्र जारी गरिएका व्यक्ति प्रयोजन प्रकार र संख्या सहित नवीकरण भएको विवरण त्यस्ता इजाजत विपरीत प्रयोग भए नभएको विवरण र बिना इजाजत प्रयोग गरिएको नवीकरण नगरिएको र उद्देश्य विपरीत प्रयोग गरिएका कारण त्यस्ता आत्यार बरामद गरिएको सोच समेत खोलाई पत्र प्राप्त भएको मितिले चौबिस घन्टाभित्र उपलब्ध गराइदिनु हुन आदेश अनुसार अनुरोध छ भनेर भनिएको छ सुन तस्करी जाँच बुझा आयोगले सुनको अनुसन्धानमा खटिएका केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका सबै कर्मचारीलाई गर्नुपर्ने सिफारिस गरेको खुलासा भएको छ छैन एकमा उप प्रधान मन्त्री रवि लामिनेलाई पूर्व न्यायाधीश आचार्य अध्यक्ष रहेको आयोगले प्रतिवेदन बुझाएको थियो चार सय पचास सी पृष्ठ लामो प्रहरी अधि विभागीय कार्यवाहीका लागि सिफारिस गर्नुका साथै अनुसन्धानमा खटिएका सबै प्रहरीहरूको सरुवा गर्नुपर्ने उल्लेख छ सुनको अनुसन्धानमा सिआइबी प्रहरी अधिकारीबाट गम्भीर त्रुटि देखिएकाले अनुसन्धानमा खटिएका सबै प्रहरी कर्मचारीलाई सिआइबीबाट अन्यत्र सरवा गर्नुपर्ने देखिएको आयोगको आफ्नो प्रतिवेदनमा

हादुर कुमार सिआइबी काेवालीलाई सोमबार मात्र कपिल वस्तुबाट माओवादी केन्द्रका उपाध्यक्ष पूर्व सभामुख कृष्णबहादुर महरा समेत पक्राउ परिसक्नु भएको छ महरामाथि अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले चार दिनको म्याच समेत दिएको थियो स्वास्थ्यमा समस्या रहेकाले अस्पताल भर्ना गर्नु भन्ने अदालतको आदेशपछि महरालाई थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना गरिएको जनाइएको छ मानिस गरेको किलो भन्दा बढी सुन र किलो सुन तस्करी प्रकरण अनुसन्धानका लागि छुट्टै स्वतन्त्र आयोग बनाउने माग राख्दै संसद अवरुद्ध भएपछि सरकार आयोग गठनका लागि तयार भएको बताइएको छ दलीय सहमतिका आधारमा सरकारले चौध असोजमा आचार्यको अध्यक्षतामा सुन अवैध पैठारी तस्करी सम्बन्धी चार सदस्यीय जाँच आयोग गठन गरेको थियो समितिमा नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक एआइजी सहकुल बहादुर था र थापा अर्थ मन्त्रालयका पूर्व सहसचिव किशोर झुङकार्की र गृह मन्त्रालयका पूर्व सहसचिव प्रेमराज जोशी सदस्य रहेका थिए आयोगले प्रतिवेदन बुझाइसकेकाले अहिले कार्यान्वयनको चरणमा रहेको बताइएको छ गृह मन्त्रालयले मिटरबास पीड़ितहरूको उजुरी र निवेदन संकलन गरी तत्काल गुनासो सम्बोधन गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ त्यसका लागि अधिकृत स्तरको कर्मचारीको नेतृत्वमा डेस्क स्थापना गर्न मन्त्रालयले निर्देशन दिएको मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराले विज्ञप्ति निकालेर यस्तो जानकारी दिनुभएको छ विज्ञप्तिमा लेखिए अनुसार डेस्कमा खटिने कर्मचारीको विवरण नाम थर पद इमेल सम्पर्क नम्बर मोबाइल नम्बर तथा अन्य सम्पर्कका माध्यमहरू कार्यालयको वेबसाइटमा सार्वजनिक गर्न भनिएको छ साथै मित्र पीड़ितहरूको गुनासो सम्बोधन गर्ने विषयमा जिल्ला प्रशासन कार्यालय र अन्य निकायसँग समन्वय गर्ने गृह मन्त्रालयमा शाखा मन्त्रालयको सम्पर्क व्यक्ति तोकिएको बताइएको छ इमेल ठेगाना पनि सार्वजनिक गरेको बताइएको छ भाइबर तथा वाट्सएपमा मेसेज पठाउनका लागि अन्ठानब्बे पाँच तेह्र साठी साठी तिन नम्बर तोकिएको छ फोन नम्बर शून्य एक चार एक्काइस बाह्र सन्ताउन्न र टोल फ्री एघार बाह्रमा सम्पर्क गर्न सकिने जनाइएको छ यस्तै मिटर ब्याज एट द रेट डट कममा पनि इमेल पठाउन सकिने गृह मन्त्रालयले जनाएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले दीपक मनाङेलाई मन्त्री बनाउन आफूलाई नेकपा जसका नेताहरूले पहिलादेखि नै ने दबाब दिएको र अहिले आएर भौतिक पूर्वाधार मन्त्री बनाएको दावी भएको छ मुख्यमन्त्री पाण्डेले नेकपा एक समाजवादीका अध्यक्ष माधव नेपाल र महासचिव घनश्याम भूषालले धेरै पटक फोनमा आएर भेटेर दीपक मनाङेला मन्त्री बनाउन आग्रह गरेको बताउनुभयो भूषाल आफ्नो विद्यार्थी राजनीतिको साथी समेत भएकाले कफी गफमा पनि दीपकलाई मन्त्री बनाउन आग्रह गरेको उहाँले बताउनु भयो पाण्डेले भन्नुभयो माधव नेपालले पनि धेरै पटक भन्नुभएको मैले समय आएपछि बनाउला भनेको थिएँ अहिले मलाई त्यो उपयुक्त समय आए जस्तो लाग्यो र उहाँ ले भनेकै मान्छेलाई मन्त्री बनाइदिएको छ उहाँको भनाइ छ मुख्यमन्त्री पाण्डेले अब राप्रपा पनि अर्को गठबन्धनमा जाने अवस्था नरहेकाले आफ्नो नेतृत्वमा सरकारमा आउने र यो सरकार पुरै अवधि चल्ने दावी गर्नुभयो स्वतन्त्र जितेर नेकपा यसमा प्रवेश गर्नुभएका दीपक मनाङ्गे हालै पार्टीको निर्णय बिना मन्त्री भनेपछि नेकपा यसले कारवाहीको चेतावनी दिएको छ तर उहाँले भने आफ्नो स्वतन्त्र हैसियत कायम गरिदिन प्रदेशसभा सचिवालयमा निवेदन दिएको जनाइएको छ नेपाली कङ्ग्रेस निकट नेभी सङ्घका पन्ध्रजना कार्यकर्ता पक्राउ परेका छन् उपप्रधानता गृहमन्त्री रवि लामी छाने विरुद्ध प्रदर्शन गर्ने क्रममा निषेधित क्षेत्र तोडेपछि नेभी सङ्घका कार्यकर्ताहरू पक्राउ परेका हुन् उनीहरू सिंहदरबार बाहिरबाट पक्राउ परेका छन् नेभी सङ्घका कार्यकर्ताले गृहमन्त्री रवि लामी छानेको नैतिकता खोइ दुलोभित्र पसेको हो सहकारी पीडितलाई न्याय खोइ लगायतका ब्यानर बोकेर सिंहदरबारमा प्रदर्शन गरेका थिए सोही क्रममा उनीहरू पक्राउ परेका हुन् सिंहदरबार वरपर निषेधित क्षेत्र घोषणा गरिएकाले प्रदर्शन गर्न निषेध गरिएको जनाइएको छ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको केन्द्रीय समितिको छैठौँ पूर्ण बैठकले दस हुँदै समयिक प्रस्ताव पारित गरेको छ जदको पाँच गते सकिएको बैठकले सत्ता स्वार्थका लागि हुने गरेको बारम्बारको गठबन्धन बार परिवर्तनले संसदीय राजनीतिको फौरी खेलको झल्को दिएको निष्कर्ष निकाल्दै प्रणालीप्रतिको जनवितृष्णा बढेका राजनीतिमा देखिएको यस्तो प्रवृत्तिको भर्सना गरेको छ पार्टीकारका अध्यक्ष महेन्द्र राई यादव पक्षले माओवादी केन्द्रसँग एकताको सहमति गरेपछि बसेको पूर्ण बैठकले समसामयिक राजनीतिका विषयमा दस हुँदै प्रस्ताव पारित गरेको बताइएको छ दुई सालमा संविधान जारी भएसँगै माओवादीसँगको सहयात्रा पूर्ण विराम लगाउँदै डाक्टर भट्टराईले वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै नयाँ शक्ति पार्टी खोल्नु भएको थियो त्यसपछि दुई हजार चौहत्तर सालमा नयाँ शक्ति रूपेन्द्र यादव तथा अशोक राईको पार्टी संघीय समाजवादी फोरमसँग एकता गर्दै समाजवादी पार्टी नेपाल बनेको थियो पछिल्लो समय महेन्द्र पक्ष र डाक्टर भट्टराई बीच मतभिन्नता देखिन थालेको थियो भट्टराई समूह सपालाई माओवादी केन्द्रसँग एकीकरण नगरी वैकल्पिक राजनैतिक शक्ति बनाउने पक्षमा थियो महेन्द्र समूह भने माओवादी केन्द्रमा समाहित गराउने पक्षमा रहेको थियो यसै बिच बल समाजवादी पार्टी को छैठौँपूर्ण बैठकले अध्यक्ष महेन्द्र राई यादव सह अध्यक्ष गङ्गनारायण श्रेष्ठ सहसचिव रमेश यादव सहितलाई पदमुक्त पनि गरेको छ पार्टी विधि पद्धति र अनुशासन विपरीत नेकपा माओवादी केन्द्रमा पार्टीलाई विलय गराउने दूषित मनस्ताले उनीहरूले पार्टी एकताका नाममा जारी गरेको वक्तव्यलाई सर्वसम्मत रूपमा अमान्य घोषित गर्दै पार्टी हित विपरीतका गतिविधिमा संलग्न भएकोमा पदमुक्त गर्ने निर्णय गरेको बताइएको छ बैठकले यसभन्दा अघि गठित पार्टी एकता ध्रुवीकरण संयोजन समिति भङ्ग गरेको भन्दै पार्टीको विधान दुई धारा एकसठी बाउन्झिम प्रस्तुत नेपाल समाजवादी पार्टी नियमावली दुई छलफल गरी पारित गरेको छ त्यसै गरी प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा एक्कासी माघमा गर्ने निर्णय गरेको छ पार्टी केन्द्रीय समिति महाधिवेशन आयोजक समितिमा रूपान्तरण प्रदेश स्थानीय अधिवेशन आयोजक समितिमा रूपान्तरण गरिएकोले जनाएको छ बैठकले राष्ट्रिय महाधिवेशन आयोजक समितिको संयोजकमा डाक्टर बाबुराम भट्टरा सर्वसम्म चयन गरेको छ केन्द्रीय कार्यकारिणी समिति सचिवालयमा रूपान्तरण गरिएको छ भने दुई हजार एकासी वैशाखदेखि अधौसम्म पार्टी निर्माण र संगठन विस्तार अभियान सञ्चालन गरिने नेसपाको बनाइ छ एकासी असोज महिनामा पार्टीको विधान अधिवेशन गर्ने निर्णय पनि गरेको छ त्यसै गरी सम्पन्न हुनेछन् बैठकले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली जनलोकपालको गठन सामाजिक न्याय र समृद्धि सहित जनजीविका सवालहरू लक्षित अभियानहरू सञ्चालन गर्ने निर्णय गरेको छ साथै विभिन्न समयिक तथा राजनैतिक प्रस्तावहरू पारित गर्ने बैठक सम्पन्न भएको जनाइएको छ स्वास्थ्य बिमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियान घोषणा गरिनु भएको छ प्रतिनिधि सभामा सांसदहरूको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल कमल दाल प्रचण्डले यो कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने गृह कार्य का भइरहेको का बताउनु भएको छ स्वास्थ्य पत्र अनिवार्य गर्ने वैदेशिक रोजगारीमा जानेहरूको परिवारको अनिवार्य बिमा आमदानी अनुसारको प्रिमियमको आधारमा सबै कर्मचारी शिक्षक जनप्रतिनिधिको अनिवार्य बिमा गर्ने लगातका कार्यक्रम अगाडि बढाने बताउनु भयो नागरिकहरूको स्वास्थ्य उपचारका स्वास्थ्य उपचारका क्रममा हुने वित्तीय जोखिम कम गर्न स्वास्थ्य बिमा बोर्ड मार्फत सामाजिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालनमा रहेको लेख ले अहिलेस दुई प्रतिशत घर परिवार तथा चौबिस दशमलव सात प्रतिशत जनसङ्ख्या स्वास्थ्य बिमाको दायरामा आएको र सात सय एकाउन्न पालिकासम्म स्वास्थ्य बिमाको पहुँच पुगेको पनि जानकारी दिनुभएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले चौधवटा कर कार्यालयहरूमा सोमबार एकै दिन छडके अनुगमन गरेको छ सहायक प्रमुख जिल्ला अधिकारीहरू र प्रशासकीय अधिकृतहरूको निर्देशनमा छुट्टा छुट्टी चौधवटा टोलीले काठमाडौँका चौधवटा आन्तरिक राजस्व कार्यालयहरूमा छड्के अनुगमन गरेको प्रशासनले चावेल झोरपाटी पुतल सडक बत्तीस पुतली नयाँ मानेश्वर कोटेश्वर त्रिपुरेश्वर कलङ्की कालीमाटी बालाजु टङ्गाल ठमेल महाराजगञ्ज र निवरोडमा रहेका आन्तरिक राजस्व कार्यालयहरूमा एकैपटक अनुगमन गरेको अनुगमनपछि सबै कार्यालयका प्रमुखहरूलाई बोलाएर काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सार्वजनिक सेवा प्रभावमा सुधार ल्याउन र सेवाग्राहीहरूको चापलाई ध्यानमा राखेर व्यवस्थित सेवा प्रवाह गर्न निर्देशन दिनुभएको छ प्रमुख जिल्ला अधिकारी छलफलका क्रममा अनुगमनमा देखिएका कमी कमजोरीहरूलाई सुधार गरेर सुधार गरेर अगाडि बढ्न समेत निर्देशन दिनुभयो प्रशासन कार्यालयका अनुसार त्यही कार्यालयहरूको प्रगति कार्य सम्पादन सूचक ड्रेस कोड सरसफाई अभिलेख व्यवस्थापन र राजस्व सङ्कलनको अवस्था सन्तोषजनक रहेको पाइएको छ त्यस्तै कर्मचारीहरूले समयको पालनालाई गम्भीर भएर पालना, पालना नगरेको पाइएको प्रशासनले जनाएको छ कर कार्यालयहरूले कार्यालयमा सूचना अधिकारीको व्यवस्था भए पनि सूचनाको हक सम्बन्धी ऐन तथा नियमावली बहुझ्युम त्रैमासिक रूपमा स्वत प्रकाशन गर्नुपर्ने सूचनाहरू भने सार्वजनिक नगरेको पाइएको प्रशासनले जनाएको छ मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको निशी खोला गाउँपालिका छको झौले पानीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या नौ पुगेको छ दुर्घटनामा परि घटनास्थलमा सातजनाको ज्यान गएको थियो भने अन्य दुईजनाको चर्खा लाग्यो अस्पताल पुर्याउने क्रममा ज्यान गएको बताइएको छ घटनामा पच्चिसजना घाइते भएका छन् बसमा चालक सहित तेत्तिसजना ते सवार रहेको प्रहरीले जनाएको छ रुकुम पूर्वका प्रहरी निरीक्षक हरि भट्टराईका अनुसार रुकुम पश्चिमबाट सोमबार बिहान साढे एघार बजे काठमाडौँको लागि छुटेको बागमती प्रति शून्य एक शून्य शून्य छ ख अडतिस उनान्न अस्सी नम्बरको यात्रुबाक बस साँझ पाँच बजेर बिस मिनटमा दुर्घटनामा परे

पोखरा उपत्यका पूर्व काउँडाँडोमा सोमबार साँझदेखि फैलिएको डढेलुबाट बस्तीमा जोखिम टरेको छ तत्काल बस्तीमा जोखिम पनि पूर्ण रूपमा आगो नियन्त्रणमा आइ नसकेको बताइएको छ स्थानीयमा डर र चिन्ता अझै कायम छ का अनुसार एक दुई दिन अनुसारको झाडीमा आगो लागिरहेको थियो तर सोमबार एकाइको भीषण रूप लिँदा नजिकैको बस्तीमा त्रास सृजना भएको पोखराको मुख्य बजारबाटै भीषण रूपमा देखिएको डढेलो नेपाल प्रहरी नेपाली सेना सशस्त्र स्थानीयको प्रयासले पनि नियन्त्रण गर्न हम्मे हम्मे परेको थियो बस्ती नजिक आगो आइपुगेपछि मानिसहरू जागै बसेका थिए भने पोखरा बजारबाट पनि आगो नियन्त्रण गर्न अन्य नागरिक पनि पुगेका थिए स्थानीय भरत आचार्यका अनुसार आगोबाट बस्ती पनि बढ्ने जन्तु र चराचुरुङ्गीमा चराचुरमा ठुलो नोक्सानी भएको छ जिल्ला प्रहरी कार्यालय दमकल सहित संख्यामा प्रहरी सशस्त्र प्रहरी नेपाली सेना परिचालन भएका थिए तर सबै ठाउँमा दमकल पनि नजाने भएकाले समयमै आगो नियन्त्रण गर्न अप्ठ्यारो परेको बताइएको छ लामो समयदेखि पानी नपरेर खरेरी परेकाले आगोले भीषण रूप लिएको जनाइएको छ सहर नजिक र बस्ती पनि नभएकाले काम डाँडामा लागु औषध प्रयोगकर्ताहरूको थलो बनिरहेको छ त्यही क्रममा आगो सल्किएको हुन सक्ने स्थानीयले अनुमान गरेका छन् तर प्रहरीले पनि कारणको खोजी गरिरहेको जनाएको छ बस्तीमा आगो, आगो आउन नदिन अग्निरेखा बनाइएको थियो पोखराको मणिपाल शिक्षण अस्पताल नजिकैसम्म डडेलु फैलिएको थियो सुक्खा यामबढीसँगै पोखरामा डडेल लाग्ने क्रम बढेको पोखराका मेयर धनराज आचार्यले बताउनुभयो उहाँका अनुसार अहिले पोखराका करिब दस ठाउँमा डडेलो देखा परेको छ डडेलुबाट जोगिन तथा आगो लाग्न सक्ने जोखिमबाट समेत सचेत रहन आग्रह गरिएको उहाँले बताउनुभयो हालि मात्र पोखरा अठार सराङकोटमा पनि डडेलु लागेको जनाइएको छ आफन्तहरू नै बिचौलिया मोरङमा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको छ मेन पावरको सट्टाको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अगाडि बढाउँदा मोरङमा ठगिने क्रम बढेको सरकारले मान्यता नदिएका मेन पावर तथा बिचौलियाको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अगाडि बढाउँदा मोरङमा ठगिने क्रम बढ्दै गएको आप्रवासी स्रोत केन्द्र विराटनगरले जनाएको छ केन्द्रका अनुसार चालु आर्थिक वर्ष दुई हजार असी एकासीको माघमा शान्तसम्म मात्रै मोरङमा वैदेशिक रोजगारीमा जाने एक सय ठगिएका छन् ठगिएकाहरूले मोरङ प्रशासन तथा आप्रवासी स्रोत केन्द्रमा उजुरी समय दिएका छन् जसमा अहिलेसम्म मात्र सत्र

राखिएको छैदेशिक रोजगारीमा समेत उपलब्ध गराउने क्रम कुराकानी कार्यक्रम आप्रवासी केन्द्र मोरङका परामर्शकर्ता सरोज कुमार खनालले वैदेशिक रोजगारीमा ठगीमा पर्ने र विदेश गइसकेपछि ठगीमा पर्नेहरूलाई पनि केन्द्रले सहजीकरण गरेर घर फर्काउने काम गरेको बताउनु भयो वैदेशिक रोजगारीमा जान चाहनेहरूलाई केन्द्रले निशुल्क सिप तालिम दिने गरेको उहाँले बताउनु भयो अघिल्लो वर्षहरूमा खाडी सँग सम्बन्धित ठगिएका घटनाहरू बढी आउने गरेका थिए तर पछिल्लो समय युरोपियन मुलुकहरूमा पठाउनेहरूबाट पनि ठगी भएको भन्दै उजुरी प्राप्त हुन थालेको छ मलेसिया साउदी दुबई माल्टा र रोमानियाका साथै पछिल्लो समय क्यानाडा अस्ट्रेलिया पोल्यान्ड र जापान पठाउनेहरूले पनि ठगी गर्ने गरेको घटना बाहिर आउन थालेको मोरङ प्रशासनले जनाएको छ न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै मोरङका शाहक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले अहिले धेरै नै युवाहरू ठगिएको बताउनुभयो उहाँले अहिले अस्ट्रेलिया जापान पठाइदिन्छु भनेर उतै बसेका मानिसहरूले नेपालमा एजेन्ट मार्फत पैसा लिएर ठगिने गरेको पाइएको उहाँले बताउनु भएको छ वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेपछि मोरङ प्रशासनले सरकारद्वारा मान्यता प्राप्त मेन पावरहरूबाट मात्र प्रक्रिया अगाडि बढाउन आग्रह गरेको छ मेन पावर र वैदेशिक रोजगारीसँग सम्बन्धित सम्पूर्ण जानकारी वैदेशिक रोजगार विभागको वेबसाइटमा उपलब्ध गराइएको जनाइएको छ नेपाल प्रहरीले एक्काइस वर्ष अघि साथीको हत्या गरी फरार रहेका अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी जानकारी गराएको छ पक्राउ वर्ष अघि साईको हत्या गरी फरार रहेका छिखे भन्नेज बहादुर राई रहेको उपत्यका अपराध अनुसन्धान कार्यालयका डिएसपी सुरक्षा केसीले बताउनु भयो एकचालिस वर्षका राई सोलुखुम्बु खुम्बु नेचा सल्यान गाउँपालिका चारका रहेको बताइएको छ उनले गरी झगडा गर्दा साथीको हत्या गरेको बताइएको छ साईको एक्काइस वर्ष अघि काठमाडौँ महानगरपालिका उन्नाइस मरु ढोका इनाटोलमा रहेको एक पशुवतशालामा हत्या भएको थियो त्यस्तै प्रहरीले सोह्र वर्ष अघि धर्मराज विष्टको हत्याका योजनाकारलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ दुई हजारको तत्कालीन ललितपुर उप महानगरपालिका बाहेक शङ्कमली स्थित ललितपुर हिमाडोल घर भएका तेत्तिस वर्षका धर्मराज विष्टको हत्या भएको जनाइएको छ सोही घटनाका योजनाकारलाई प्रहरीले सोह्र वर्ष अघि पक्राउ गरेको थियो पक्राउमा एकचालिस वर्षका धारिङ बुढाथुम साविक गंगा जमुना गाउँपालिका साथ के हाल ललितपुर छब्बिसम्म बस्दै आएका सविता थापा अधिकारी रहेको बताइएको छ

अनलाइन no e क्यासिनो गेम खेलाएको आरोपमा काठमाडौँका विभिन्न स्थानबाट चारजनालाई प्रहरीले पक्राउ गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तिनजना महिला सहित चारजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ पक्राउ पर्नेहरूमा काभ्रेको मण्डन देवपुर नगरपालिका दस घर भयो कि छब्बिस वर्षीय सरिता लामा खोटाङको हलेसी तुवाचुङ गाउँपालिका भाउनी डाँडा घर भयो कि तेइस वर्षीय पूर्णिमा राई सेन्डुपाल्चोकको पाँच पोखरी थाङपाल गाउँपालिका आठ घर भयो कि पच्चिस वर्षीय सारङ्गा गुरुङ र नुवाकोट शिवपुरी गाउँपालिका घर भई हाल गोकडेश्वर नगरपालिका चार वर्ष अठाइस वर्षीय तेम्बा लामा रहेको जनाइएको छ प्रहरीले उनीहरूबाट अनलाइन गेम खेलाउन प्रयोग भएका पाँच थान ल्यापटप र एघार थान मोबाइल समेत बरामद गरेको जनाइएको छ उनीहरूले फायरक्रिन एप्लिकेसन क्यास एप मार्फत अनलाइन क्यासिनो गेम खेलाउने गरेको अनुसन्धानको क्रममा खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताउनुभयो श्रृङ्खलाबद्ध रूपमा ठगी गरेको आरोपमा काठमाडौँ महाराजगञ्जका चौवालिस वर्षीय केदार अर्याल पक्राउ परेका छन् काठमाडौँ उपत्यका प्रधान अनुसन्धान कार्यालयको टोलीले अरियाललाई सिनामङ्गलबाट पक्राउ गरेको हो अर्यालले झापा घर भएका दुर्गा प्रसाद प्रसाईको चौरासी लाख ठगी गरेपछि उनी विरुद्ध प्रसाईले दायर गरेको मुद्दामा जिल्ला अदालत झापाले चौरासी लाख बेगोका साथै दुई वर्ष कैदको सजाय समेत तोकेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताउनुभयो अर्यालले मेडिकल व्यवसाय दुर्गा प्रसाईलाई नभई अर्कै दुर्गा प्रसाईलाई ठगी गरेको प्रहरीले जनाएको छ त्यसै गरी झापाको दमक

रहेको खुलासा भएको छ पक्रो परिकार यहीका ला लागि झापा पठाइएको एसपी रेग्मीले बताउनु भयो मङ्गलबार सेयर बजार घट्दा कारोबार रकम भने छब्बिस प्रतिशत बढेको तुलनामा नेप्से परिसूचक अङ्कमा कायम भएको छ कारोबार भएकोमा मङ्गलबार छब्बिस प्रतिशत धेरै अर्थात् तिन अर्ब त्रिसठी करोडको भएको छ एक सय चार कम्पनीको मूल्य बढ्दा एक सय अठाइसको घट्यो भने एघारको स्तर फाइनेन्स र माइक्रो फाइनेन्स भने दुई प्रतिशत बढ्यो भने उत्पादन समूह सबैभन्दा धेरै एक दशमलव तिन आठ प्रतिशत घट्यो ठ विकास ब्याङ्क तिस होटल तथा पर्यटन हाइड्रो पावर भार उत्पादन पञ्चनब्बे बिमा तेत्तिस अन्य एघार र व्यापार समूह घटे माइक्रोमा बताइएको छ ती कम्पनीको मूल्य दस प्रतिशत बढ्यो हाइड्रो पावर सर्वोत्तम सिमेन्ट बुद्धभूपात लघुवित्तको मूल्य दस प्रतिशत बढेको मंगलबारबाट नै सूचीकृत भएको सर्वोत्तम सिमेन्टको मूल्य प्रतिकृत एघार रुपियाँ साठी पैसा पुगेको छ इन्फिनिटी लघुवित्तको नौ दशमलव चार भगवती हाइड्रो पावरको नौ दशमलव दुई युनिक नेपाल लघुवित्तको मूल्य नौ प्रतिशत पिपुल्स हाइड्रो पावरको छ दशमलव नौ मैलुङ खोला जलविद्युतको चार दशमलव पाँच नेपाल हाइड्रो डेभलपर्सको मूल्य तिन दशमलव पाँच प्रतिशत घट्यो कारोबार रकमका आधारमा शिवम सिमेन्ट सोनापुर सिमेन्ट डोरखाज फाइनेन्स घोराई सिमेन्ट र नेपाल फाइनेन्स क्रमशः अगाडि रहेको जनाइएको छ

वर्षा याममा इन्डोनेसियामा बाढी र पहिरो जस्ता प्रकोपहरू आउने गर्दछन् इजिप्टले सुडानको संकट आन्तरिक मामिलाको रूपमा सम्बोधन गर्न आफ्नो दृढ समर्थन रहने पुष्टि गरेको छ इजिप्टका विदेश मन्त्री सामेह सौकरीले राजधानी कायममा सुडानका लागि विशेष दूत टम पेरिलोसँगको भेटमा उक्त टिप्पणी गर्नुभएको पेरिलोले आफ्नो नियुक्ति पछि पहिलो क्षेत्रीय भ्रमणको रूपमा इजिप्टको भ्रमण गर्नुभएको थियो इजिप्टका शीर्षकले सुडानमा द्वन्दलाई पूर्ण रूपमा सुडानी मामिलाको रूपमा सम्बोधन गर्ने महत्वलाई प्राथमिकता राख्नु भएको थियो इजिप्टले यो संकटमा बाह्य पक्षहरूबाट हस्तक्षेप अस्वीकार गर्ने प्रतिबद्धता गरेको छ दुवै पक्षले सुडानलाई यसको वर्तमान चुनौतीहरूको सामना गरना, मद्दत गर्न थप परामर्श र समन्वयको आवश्यकतालाई जोड दिएका छन् दुई हजार तेइसदेखि सुडानी सशस्त्र बल र अर्ध सैनिक सपोर्ट फोर्सहरू बीचको घातक झडपमा सुडान फँसेको छ संयुक्त राष्ट्र संघको हालैको अनुमानले हिंसाको प्रकोपपछि तेह्र हजार भन्दा बढीको जान लिइसकेको जनाइएको छ इजरायली सेनाले गाजा सहरको अलसेफा अस्पतालमा हमला सुरु गरेको छ आक्रमणका क्रममा अस्पतालमा कति जनाको मृत्यु भयो र कति घाइते भयो भन्ने विवरण आइ नसकेको बताइएको छ गाजाको स्वास्थ्य मन्त्रालयले इजरायली सेनाले अलसेफा कम्प्लेक्समा हमला गरेको र सेनालाई उत्तरी गाजामा स्वास्थ्य प्रणालीलाई ध्वस्त पार्ने उद्देश्यका साथ केन्द्रित बनाएको आरोप लगाएको छ गाजापट्टिको सबैभन्दा ठुलो अस्पताल अलसिफालाई यसअघि पनि इजरायली सेनाले निशाना बनाएको थियो अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको चौधौँ संस्करण दस गतेदेखि इटहरीले खेल तालिका सार्वजनिक गरेको छ प्रतियोगिता चैतको उन्नाइस हुनेछ हुनेछहरी रङ्गशालामा हुने खेलहरू फ्लड लाइटको प्रयोग गरी रात्रिकालीन समयमा हुने बताइएको छ प्रतियोगितामा भारतीय एक टिम सहित आठवटा टिमले सहभागिता जनाउने निश्चित छ दोस्रो दिन आयोजक राष्ट्रिय जागृति क्लब र भारतको कञ्चनजङ्गा फुटबल क्लब

ले दस हजार रुपियाँ पुरस्कार पाउने जनाइएको छ हवस् त दर्शकमान भाव समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला हाम्रो मेहनतका लागि फिडिमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शकमान भाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान पाँच बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार